तन्नेरी पुस्ताको मन मिल्ने साथी तन्नेरी च्यानल नेटवर्क TCN। नमस्कार, तन्नेरी च्यानल नेटवर्कमा तपाईँलाई हार्दिक स्वागत छ। यी हुन् आदर्श पिताका गुणहरू। निकै महत्त्वपूर्ण छ, हरेक मान्छे बाबु बन्छ, प्रत्येक मान्छे अभिभावक हुन्छ र चाहना हुन्छ हरेक मान्छे आदर्श पिता बनौँ। के हुन् त आदर्श पिताका गुणहरू? आज यो भिडियोले बताउँछ दर्शकवृन्द। बच्चालाई पाल्नु, पढाउनु, हुर्काउनु आमा बाबुको दायित्व हो, तर यतिमा मात्र उनीहरूको भूमिका सीमित हुन्न। भनिन्छ बच्चाले आफ्ना आमा बाबुलाई नै आदर्श बनाउने गर्छन्, आफ्नो आदर्श ठान्ने गर्छन्। जब उनीहरू साना हुन्छन् त्यस बेला आमा बाबु नै उनीहरूको लागि सबथोक हुने गर्छन्, सबथोक भन्ने लाग्छ। त्यसैले त आमा बुबाले जे गर्छन् उनीहरूले त्यसको सिको गर्छन्, किनभने उनीहरूलाई लाग्छ आमा बाबुले गरेका हरेक क्रिया अथवा हरेक कुरा सही छन्। मैले बताइरहेको छु तपाईँलाई त्यस्तो लाग्छ, आमा बुबाले गरेका हरेक कुराहरू उनीहरूलाई सही लाग्छ। त्यसैले बाल बच्चाका लागि आदर्श बन्न सक्नुपर्छ, जसलाई सन्तानले अनुकरण गर्न, अनुसरण गर्न योग्य होस्। ती कुराहरूलाई सबैभन्दा पहिला हामीले सोच्न जरुरी छ। हाम्रा हरेक कुराहरू हाम्रा सन्तानले अनुसरण गर्न सकुन्, अनुसरण गर्दा उनीहरू असल बन्न सकुन्। के कुराहरू हुन् त ती कुराहरू? म आज यो भिडियोमा सरसर्ती बताउँछु तपाईँलाई। पहिलो नम्बरमा आइपुग्छ, स्वस्थ रहन अति आवश्यक हुन्छ। मानौ तपाईँ बच्चाको बुबा हुनुहुन्छ तर तपाईँको जीवनशैली अस्वस्थकर छ भने बाल बच्चालाई कसरी सम्झाउनुहुन्छ तपाईँ कि स्वस्थ रहनुपर्छ भनेर, सरसफाइ गर्नुपर्छ, तन्दुरुस्त हुनुपर्छ भनेर तपाईँ कसरी सिकाउनुहुन्छ जुन कुरा तपाईँमै छैन? यसका लागि त तपाईँको जीवनशैली नै सबभन्दा पहिला स्वस्थ गराउनुपर्छ। बिहान चाँडै उठ्ने, योग व्यायाम गर्ने, प्राणायाम गर्ने, तपाईँले अप्नाउने दिनचर्याबाट नै बच्चाहरूले धेरै कुरा सिक्छन्। त्यसैले तपाईँ सबभन्दा पहिला तपाईँ स्वयंले ती कुराहरू तपाईँको दैनिक जीवनमा लागू गर्न जरुरी छ, ताकि बच्चाले सजिलै अनुकरण गर्न सकोस्। पहिलो नम्बर। दोस्रो नम्बरमा केही सीमा तय गरौँ। केही आफ्ना कुराहरू अथवा केही आफ्ना कुरा स्वयं आफूलाई पनि मन परेको हुँदैन, कहिलेकाहीँ आफ्ना बानी पनि आफूलाई मन परिरहेको हुँदैन, तर बच्चाहरूमा केही यस्ता बानी हुन्छन् जुन तपाईँलाई मन परेको हुँदैन। बच्चाको बानी मन परेन भन्दैमा बच्चालाई कुट्ने, हपार्ने चाहिँ गर्नु हुँदैन। केही कुरा बच्चालाई पनि तपाईँका कुरा मन नपरेको हुँदैन, मन परेको हुँदैन। बच्चालाई पनि तपाईँका केही कुराहरू, केही बानीहरू मन परिरहेको हुँदैन। बच्चाको पालन पोषण गर्दा यस्ता कुराको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ भन्न खोजेको, र यसको कारण तपाईँले खोज्नुपर्ने हुन्छ। तर यसको लागि बच्चालाई जबरजस्ती गर्नु हुँदै हुँदैन। जबरजस्ती गर्नाले बच्चाहरू दबावमा आउन सक्छन्, यसले पनि ठुलो समस्या निम्त्याउन सक्छ। ताकि हामी आफैले सबभन्दा पहिला यस विषयमा सोच्न जरुरी छ, जान्न जरुरी छ, थाहा पाउन जरुरी छ। अब अर्को नम्बरमा समय दिनु। चाहे तपाईँको व्यस्तता जतिसुकै होस्, तपाईँको उद्यम, व्यवसाय, पेसा जेसुकै होस्, आफ्ना बच्चाका खातिर समय भने निकाल्नै पर्छ। तपाईँ दिनमा केही क्षण उनीहरूसँग खेल्ने, रमाउने गर्नुपर्छ। दिनमा सकिएन भने केही दिनको अन्तरमा, हप्तामा पनि तपाईँले बच्चासँग क्वालिटी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, बिताउनुपर्ने हुन्छ। त्यसै गरी बिदाको समयमा वा फुर्सदमा तपाईँले अरू कुरालाई भन्दा बालबच्चालाई बढी प्राथमिकता दिनुपर्छ। बुझ्नु, समय दिनु पनि असाध्यै महत्त्वपूर्ण कुरा हो। समय नदिएकै कारण तपाईँसँग ग्याप कायम हुन्छ, डिस्टेन्स रहन्छ। अब अर्को नम्बरमा बच्चाको कुरा पनि सुन्नु। हरेकचोटि बच्चालाई आफ्नो कुरा मात्र सुनाउने नगर्नुहोस् मेरो समाधानी मित्र। यसले बच्चाहरू एकोरो पनि हुन सक्छन्। परिवारमा बच्चाहरूको आत्मीयता बढाउन कहिलेकाहीँ उनीहरूको कुरा पनि सुन्ने गर्नुहोस्। यसले पनि ठुलो फरक पार्छ परिवारमा। कुरा सुन्दा खासै ठुलो होइन भन्ने लाग्न सक्छ, तर तपाईँले बच्चाका कुराहरू पनि सुन्नुहोस्। आफ्ना कुरा मात्रै नसुनाउनुहोस्। आफ्ना कुरा सुनाउने भनेको त तपाईँ रेडियो जस्तो हुनुभयो, तपाईँ टिभी जस्तो हुनुभयो, दोहोरो जहाँ दोहोरो संवाद हुँदैन। बच्चाका कुराहरू पनि सुन्ने गर्नुहोस्, एउटा मित्रवत व्यवहार, साथीसँग सेयर गरे जस्तो गरी कुराहरू, उनीहरूका कुराहरू पनि सुन्ने बानी बसाल्नुहोस्। अर्को नम्बरमा
प्रेमको भाषा सिकाउनुहोस्। माया, ममता र स्नेहले सबैको मन सजिलै जित्न सकिन्छ। बच्चाको कोमल हृदयलाई जित्नको लागि जहिले पनि स्नेही भावले कुरा गर्नुपर्छ मेरो समाधान मित्र। यसले बच्चाहरूमा हमेसा खुसी ल्याउँछ। उनीहरूलाई यो आभास दिनुपर्छ कि तपाईँ उनलाई कति माया गर्नुहुन्छ भनेर। यसले पिता र सन्तान बीच हार्दिकता, अपनत्व र प्रेमलाई कायम राख्न मद्दत गर्छ। हामी सोचिरहेका हुँदैनौँ, अभिभावकले सोचिरहेका हुँदैनन्, तपाईँले बुझ्नुभयो नि, हामी प्रेम गर्छौँ असाध्य, आफ्नो सन्तानलाई माया नगर्ने को होला र? तर हामी प्राय देखाउँदैनौँ, बच्चाहरू बिग्रन्छन् भन्छौँ हामी, बच्चाहरू बिग्रिन्छन्, पुलपुलिन्छन्, फुर्किन्छन् भन्ने सोचेर हामीले उनीहरूलाई माया नगरेको जस्तो, अलिकति डराउन दिए जस्तो, होइन उनीहरू अलिकति तर्साए जस्तो, उनीहरू ताकि देखेर पढुन्, उनीहरू नफुर्किउन्, होइन भनेको मानुन्, आज्ञाकारी बनुन् भन्ने बहानामा हामीले यस्तो बाटो अप्नाइरहेका हुन्छौँ। तर कति यस्ता कुराहरू हुन्छन् जुन कुरा त्यही कारणले, किनकि भन्न डराउँछन्, सेयर गर्न डराउँछन्, तपाईँ तर्साउनुहुन्छ, डराउन दिनुहुन्छ, हप्काउनुहुन्छ, उनीहरू कुनै कुरा पनि सेयर गर्न डराउँछन्, ताकि अप्ठ्यारो, उनीहरूलाई व्यक्तिगत रूपमा अप्ठ्यारो आइपर्दा पनि उनीहरू सेयर गर्दैनन्, ताकि त्यसको त्यो समस्याले उनीहरूको जीवन पनि बिग्रिन सक्छ, विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्छन्। त्यसैले यस्तो बानी पनि तपाईँले गर्नु हुँदैन। जहिले पनि आफ्नो सन्तानसँग मित्रवत, साथीको जस्तो व्यवहार गर्ने बानी बसाउनु, ताकि उनीहरू हरेक कुरा सेयर गरून्, गल्ती गरेको कुरा पनि सेयर गरून्, जसले गर्दा समयमै गल्तीलाई सुधार्न सकियोस्। तपाईँसँग डराउँछन्, उनीहरूलाई पैसाको आवश्यकता हुन्छ, चोर्न थाल्छन्, कहिलेकाहीँ स्कुलमा कलेजमा गल्तीहरू गर्छन्, त्यो गल्ती लुकाउन, एउटा गल्तीलाई लुकाउन उनीहरू हजार गल्तीहरू गरेका हुन्छन्, एउटा गल्तीलाई छिपाउन उनीहरूले थुप्रै गल्तीहरू गरेका हुन्छन्, ताकि जीवन नै उनीहरूको तहस नहस हुन्छ। एउटा समस्याबाट सुरु भएको व्यक्ति भोलि समस्यै समस्याको जन्जालमा, जालोमा नजेलियोस् भन्नका लागि पनि हामीले यस्ता गल्तीहरू दोहोऱ्याउनु हुँदैन। हामी चाहिँ एक त समय दिन भ्याउँदैनौँ, उनीहरूका कुरा सुन्न भ्याउँदैनौँ, बिहानै उठ्यो, घरबाट निस्क्यो, राति आउँदा उनीहरू सुतिरहेका हुन्छन्, उनीहरू दिनभरि उनीहरूको दैनिकी कसरी चलिरहेछ भन्नेतर्फ हामी सोच्दैनौँ। हामीले फी तिर्दैकै छ, कपडा किन्दैकै छ, लाउन खान दिएकै छ, त्यो बाहेक के गर्नु पऱ्यो भन्ने हामी यति सङ्कीर्णतामा अगाडि बढ्छौँ, ताकि जसको परिणाम भोलि नराम्रो हुन्छ, जसको परिणाम भोलि तपाईँको बच्चाले तपाईँको विषयमा त सोच्दैन सोच्दैन, आफ्नो विषयमा पनि बर्बादी भित्राइरहेको हुनसक्छ। त्यसैले यस्तो सङ्कटको घडी, यस्तो अवस्था कोही कसैको जीवनमा सिर्जना नहोस् भन्नका लागि पनि हरेक बाबुले, आदर्श बाबु बन्ने सा हो भने तपाईँले यी कुराहरू सोच्नै पर्छ। साथीको जस्तो व्यवहार गर्न जरुरी छ, उनीहरूसँग समय बिताउन जरुरी छ, उनीहरूसँग हाँस्न खेल्न जरुरी छ, ताकि उनीहरूले बुझुन् कि मेरो पिताले मलाई कति माया गर्नुहुन्छ, मैले गल्ती गर्न हुँदैन, मेरो बुबाले मलाई यति धेरै माया गर्नुहुन्छ, मेरो ड्याडीले मलाई यति धेरै प्रेम गर्नुहुन्छ, ताकि मैले कहिल्यै पनि बुबाको मन दुखाउनु हुँदैन, यो फिल उनीहरूलाई गराउन सक्नुपर्छ, ताकि डराएर धम्काएर हुँदैन। त्यसैले यो निकै महत्त्वपूर्ण कुरा हो। आजको समयमा हामीले कुन बाटो अप्नाइरहेका छौँ? हो, बालबच्चाको लागि दुःख गरिरहेका छौँ, सोचिरहेका छौँ, होइन आफूले खाए नखाए गरेर बच्चाको भविष्यका लागि खर्च गरिरहेका छौँ, तर त्यति मात्रै पर्याप्त होइन मेरो समाधानी मित्र। तपाईँले दिएको क्वालिटी टाइम, उनीहरूका लागि दिएको महत्त्वपूर्ण समय पनि निकै ठुलो कुरा हो। पैसा तिरिदिँदैमा, खर्च गरिदिँदैमा मात्रै आफ्नो दायित्व र कर्तव्य पुरा हुँदैन। यदि साँच्चीकै आदर्श बाबु बन्ने हो भने, साँच्चीकै असल पिता बन्ने हो भने, तपाईँले यी विषयमा सोच्नै पर्छ, ताकि भोलि गएर तपाईँले चाहेको जस्तो सन्तान, तपाईँले रोजेको जस्तो सन्तान, तपाईँले खोजेको जस्तो सन्तान ऊ बन्न सकोस्, तपाईँको जिम्मेवारीलाई उसले थाम्न सकोस्, ताकि तपाईँको बोझ हलुका होस्, भोलि आफ्नो वंश धान्ने सन्तानको नाम लिँदा गर्व गर्न पाइयोस्, उसको नामको कारणले आफ्नो पहिचान बनोस्, त्यो वातावरण चाहनेले, त्यो चाहनेले यो विषयमा सोच्नै पर्छ। त्यसैले यी कुराहरूलाई गम्भीरतापूर्वक सोचौँ मित्र। यति भन्न खोजेको हो मैले यो भिडियो मार्फत।
तपाईँलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भयो। हाम्रा च्यानलका हरेक भिडियोलाई तपाईँले अपनत्व राखिदिनु भयो हृदयदेखि नै साधुवाद व्यक्त गर्छु। यदि आज मात्रै तपाईँले हाम्रो च्यानललाई हेर्नुभएको छ, यो भिडियो हेर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँलाई मन पऱ्यो भने सेयर गरिदिनु होला, कमेन्ट बक्समा तपाईँलाई लागेका कुराहरू लेख्नुहोला, सबै भाषामा आफ्ना प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ। यो अनुरोध गर्छु तपाईँलाई हाम्रा सामग्रीहरू मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै अर्को भिडियोमा तपाईँसँग फेरि अर्को विषयवस्तु बोकेर आउनेछु, ताकि त्यो विषयवस्तु पनि तपाईँको जीवनका लागि महत्त्वपूर्ण साबित होस्। म यही चाहनासँगै तपाईँलाई कामना व्यक्त गर्दै हरेक विपदमा हरेक समस्यामा डटेर लड्ने सक्ने तागत तपाईँमा सृजना होस्, कर्मबाट हरेक कर्मबाट तपाईँलाई सफलता मिलोस्। सर्वे भवन्तु सुखिनः।